बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। शिक्षाले मुलुकलाई परिवर्तनको दिशातर्फ उन्मुख गराउन सक्छ। विकास र समृद्धि यदि चाहने हो भने गुणस्तरीय शिक्षा नितान्त जरुरी छ र हामीले लिएको शिक्षाले केही न केही यो राज्यको निम्ति गर्न सक्ने खालको शिक्षा हुनुपर्छ। विशेष गरी राज्यको लगानीबाट सञ्चालित विद्यालय होस् या क्याम्पस, कतिपय विद्यालयहरू विस्तारै गुणस्तरीयतालाई ध्यान दिएको भेटिन्छ भने क्याम्पसको अवस्था अहिले पनि हरिबिजोग छ। यो हुनुको पछाडि कारण के छ, के कारणले गर्दाखेरि सफलताको श्रेणी चढ्न सकिएन, यी विविध सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग बुटवल बहुमुखी क्याम्पस, विशेष गरी त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा पश्चिम क्षेत्रकै एउटा विशाल क्याम्पस जो 18 बिघा जमिनभित्र फैलिएको छ, त्यसै क्याम्पसका क्याम्पस प्रमुख डाक्टर सखीसरण सुवेदी हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहबलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। के छ, कतिको गति लिएर आएको छ क्याम्पसले? क्याम्पसले गति लिएको छ, 45 वर्ष पार गरिसक्यो स्थापनाको। 45 वर्षसम्ममा त धेरै अगाडि छ नि। 129 जना विद्यार्थीबाट सुरु भएको यो क्याम्पस अहिले लगभग 6000 विद्यार्थीको सङ्ख्यामा छ। 5 वटा फ्याकल्टी चलेको छ। देशैभरका चर्चित विषयहरू यो क्याम्पसमा पठन पाठन हुन्छ। क्याम्पसको प्रगति राम्रै छ। 18 बिघा जमिनभित्र फैलिएको क्याम्पस, तपाईँले भने जस्तै त्यहाँ गएर प्रत्यक्ष हेर्दाखेरि त त्यस्तो भेटिँदैन, देखिँदैन जुन कुरा तपाईँ अहिले गरिराख्नु भएको छ? कुरा तपाईँले भनेको जायज हो। इतिहास पुरानो छ, हाम्रा भौतिक संरचनाहरू कमजोर छन्। खास गरी भौतिक संरचनाले गर्दा नै बुटवल क्याम्पसलाई समस्या पारेको छ। बुटवल बहुमुखी क्याम्पस 2030 सालमा स्थापना भइसकेर अहिलेसम्म आउँदा यसमा स्नातकदेखि स्नातकोत्तर तहसम्मका सबै कक्षा सञ्चालित छन्। यद्यपि जे जसरी शैक्षिक कार्यक्रमहरूलाई हामीले थप्दै लैजान सकेका छौँ, त्यसै अनुसारले भवनहरू र त्यसको भौतिक संरचना थप्न सकिएको छैन। हाम्रो दुःखको कुरा भनेको त्यो छ। जस्तै तपाईँ त्यही कलेजमा पढाएको एकजना प्राध्यापक हो, मैले बुझ्दाखेरि प्राध्यापन पेसामा संलग्न व्यक्ति हो, त्यहाँको वास्तविकता भित्री रूपबाट तपाईँ बुझ्नुहुन्छ। अहिले क्याम्पस प्रमुखको रूपमा तपाईँले कार्य सम्पादन गर्नुभएको छ, तपाईँ क्याम्पस प्रमुख भइसकेपछि के प्रगति भयो कलेजको, जुन जनताले विद्यार्थीले बडो गर्व गर्न लागेको विषय भनोस्? म क्याम्पस प्रमुख भइसकेपछि मैले त्यहाँभित्रको शैक्षिक प्रशासनिक पक्षलाई, खास गरी कर्मचारी मैत्री, प्राध्यापक मैत्री अनि विद्यार्थी मैत्री वातावरण बनाएको छु। नम्बर एक, क्याम्पसमा आउने विद्यार्थीहरूले पहिले जस्तो दुःख झन्झट पाउँदैनन्, बेहोर्दैनन्। कर्मचारीहरूले पनि पहिले जस्तो गरी विद्यार्थीहरूसँग गर्ने व्यवहार परिवर्तन भएको छ। कर्मचारीहरूको सङ्ख्या कम हुँदाहुँदै पनि मैले कर्मचारीहरूलाई भनेर तपाईँहरूले विद्यार्थी मैत्री वातावरणमा विद्यार्थीलाई सेवा दिनुहोस् भनेर भनेको छु। र त्यहाँभित्र पसेर हेर्दाखेरि अलिकति अनुभूति हुनैपर्छ, किनभने थोत्रा जीर्ण भएका भवनहरूलाई मैले रङरोगन गरेको छु। विद्यार्थीहरूले बसेर पढ्न लायक नभएका ती कोठाहरूका डेस्क बेन्चहरूलाई मैले मर्मत सम्हार गरेको छु, रङरोगन गरेको छु। अनि बाहिर खेल मैदानतिर भएको अस्तव्यस्त झाडी जङ्गल, कता जङ्गल पसेको कि क्याम्पस पसेको जस्तो थियोमा आउँदाखेरि अहिले त्यसलाई मैले विस्तार गरेको छु। क्याम्पसभित्र पुस्तकालयको सुविधाका लागि विद्यार्थीहरूले बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म पुस्तकालयको सुविधा प्रयोग गर्न पाउँछन्। त्यसपछि बिहान दिउँसो साँझसम्म पनि क्याम्पसको प्रशासनिक गतिविधि सञ्चालन भएको छ। त्यस हुनाले यो हरेक पक्षबाट मलाई लाग्छ हरेक पक्षलाई सहज वातावरण बनेको हुनुपर्छ। त्यसो भए बेला बेलामा त्यो प्रशासन शाखामा चापी पड्काइन्छ नि, र सँगसँगै यहाँकोमा त होइन, विगतदेखि वर्तमानसम्म कुरा गरिरहेको छु, प्रशासन विद्यार्थीले नाजायज कार्य गरेका हुन् त्यसो भए, तपाईँहरू सही काम गरेर गर्दा गर्दै पनि कतिपय अवस्थामा विद्यार्थीहरूले, यस्तो छ हाम्रो यहाँको संस्कार अलिकति फरक छ।
अनि हाम्रो अलिकति फरक संस्कारका कारणले गर्दाखेरि पनि त्यस्तो हुन जान्छ के भन्दा त्यहाँको पढाइको पठन पाठनको समय सारिणी भन्दा अझै पहिला पहिला त आन्दोलन र हडतालको समय सारिणी बढी हुने गर्थ्यो कसरी आन्दोलन गरेर आफू कसरी अगाडि जाने कसैले कुनै कुरामा चित्त बुझिहालेन हुनसक्छ मैले गर्दै जाँदा कहिलेकाहीँ त सानातिनो अति सामान्य त्रुटि छ भने पनि त्यसलाई चाबीका रूपमा लैजाने लगेर क्याम्पस प्रशासनलाई क्याम्पसलाई घेर्ने क्याम्पसको प्रमुखका कोठामा ताला लाउने गर्यो भने हाम्रो माग पुरा हुन्छ भन्ने यो परम्परादेखि चलिआएको एउटा चिन रह्यो परम्परा रह्यो र त्यो अवशेष रहेको हुनाले मैले त्यसलाई हटाउन सकिनँ मलाई लाग्छ म आइसकेपछि स्वतन्त्र विद्यार्थी युनियनको चुनावको बेलामा पोहोर साल एक दुई दिन ताला लायो र त्यसपछि अहिले पनि एकपटक ताला लायो तर सम्भवतः म आइसकेपछि मैले पनि गर्व गर्ने विषय के छ भने तालाको श्रृङ्खला त मैले अलिकति विद्यार्थी सङ्गठन विद्यार्थीहरूलाई पनि सहमत गराएर त्यो ताला लगाउने प्रवृत्तिलाई त अलिकति निरुत्साहित भएको छ जस्तै सरकारी नुन स्वादिलो नभएर हो कि यो पैसाको कमी भएर हो कि त्यहाँ प्राध्यापन पर्ने स्थायी प्राध्यापकहरू अन्यत्र ठाउँमा चारो लिन हिँडिरहेको हामी देख्छौँ कि यस्तो अवस्था किन सिर्जना भएको छ र त्यसमा निगरानी राख्न तपाईँ किन सक्नुहुन्न एउटा कुरा के हो भने त्रिभुवन विश्वविद्यालय एउटा आफैमा स्वायत्त संस्था हो त्रिभुवन विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालयभित्रका स्थायी प्राध्यापकहरूलाई कर्मचारीहरूलाई समेत अन्यत्र काम गर्नका लागि आफ्नो समयभन्दा बाहिर स्वीकृति लिएर काम गर्ने अनुमति दिएको छ तर हुन्छ के भन्दाखेरि जुन आफूले लिएको समय हो एउटा सिफ्टमा जुन सिफ्टमा काम गर्ने हो त्यो सिफ्टभन्दा बाहिरको सिफ्टमा बाहिर गएर काम गर्न पाइन्छ जस्तो बिहानको सिफ्ट छ अहिले हामीले के भनेका छौँ भने बिहान छ बजेदेखि सवा छ बजेदेखि एक बजेसम्मको हाम्रो मर्निङ सिफ्ट हो बिहान छ बजेदेखि एक बजेसम्मको मर्निङ सिफ्ट बुटवल क्याम्पसका लागि हाम्रो उहाँले कर्म प्राध्यापक सरहरूले बुटवल क्याम्पसका लागि खर्च गर्नैपर्छ यदि उहाँहरूले त्यो छ बजेदेखि एक बजेको बिचमा अन्यत्र कति गएर पढाइराखेको वा केही काम गरेको कुनै त्यस्तो प्रमाणहरू तपाईँहरू भेटाउनु छ भने म कहाँ ल्याउनुहोस् अनि त्यसपछि मैले त्यसपछि के गर्नुपर्ने हो कारवाहीको प्रक्रिया म गर्छु हजारौँ युवाहरू बेरोजगार छन् डिग्री हासिल गर्दा गर्दै पनि क्षमता छ यसरी अन्यत्र ठाउँमा पनि ठाउँ ओगटिदिँदाखेरि बेरोजगारको सङ्ख्या अझै थपिँदैन मुलुक त्यो त हो वास्तविक हो विश्वविद्यालय त्रिभुवन अझ मेरो बुझाइमा त त्रिभुवन विश्वविद्यालय भनेको बाहिर पढाउने प्राध्यापक सरहरू भनेको बाहिर बाहिर दौडने यताउता जाने धाउने गर्न हुँदैन थियो त्यहाँ बस्ने खोज हुँदैन खोज अनुसन्धान गर्ने त्यसपछि विद्यार्थीहरूलाई त्यो अनुसन्धानमूलक काममा लगाउने त्यसपछि राष्ट्रलाई पनि भोलि केही दिने खालको सोच हुनु पर्थ्यो हाम्रो यहाँको संस्कार के भइदियो भने एक पैसामुखी भइदियो दोस्रो कुरा के भइदियो भने पैसा पनि अलिकति कम छ प्राध्यापकहरूले खास गरी अब प्राध्यापकले त्यही पैसाभित्र बसेर खाँदा खर्च गर्ने नगर्ने कुरा उहाँहरूको आफ्नो कुरा हो तर के छ भने पैसा पनि अलिक कम छ राज्यको नीति पनि कम छ त्रिभुवन विश्वविद्यालयले पनि अलि आफै फितलो बनेको छ जस्तो के छ भने त्रिभुवन विश्वविद्यालयभित्र काम गर्ने स्थायी प्राध्यापकहरूले नै बाहिरतिर आफ्ना शैक्षिक संस्थाहरू खोल्नु भएको छ त्यो त उहाँहरूले खोल्ने भन्दा पनि मैले निगरानी गर्ने भन्दा पनि त्रिभुवन विश्वविद्यालयको नेतृत्व पक्षले निगरानी गर्नु पऱ्यो पदाधिकारीहरूले रोक्नु पऱ्यो अब भिसी रजिस्ट्रार रेक्टर अथवा अरू त्रिभुवन विश्वविद्यालयका यो निगमन गर्ने अरू निकायहरूले त्यो पक्षमा त ध्यान दिनुपर्छ नि त्यस हुनाले बाह्य संस्थामा लगानी गर्ने त्यसपछि बाह्य संस्थामा बढी समय दिने त्यसपछि त्यहाँको शिक्षाको स्तरलाई बढी महत्त्व दिने गरेका कारणले आङ्गिक क्याम्पस अथवा हाम्रा जस्ता सरकारी क्याम्पसको अवस्था अलिकति कमजोर भएको हो भन्ने मेरो बुझाइ छ जस्तै डाक्टर साहब यो यसले ध्यान दिनुपर्ने उसले ध्यान दिनुपर्ने भनेर तपाईँ अलिकति पानीमाथिको ओबानो बन्न खोजिराख्नु भएको छ कि त्यो सम्बन्धित निकायलाई घचघचाउने यस्तो अवस्था छ भनेर दबाब दिने दायित्व तपाईँको होइन क्याम्पस पर भएपछि त्यो त बेसरी दिइन्छ दिएको छ बेसरी दिइन्छ आउँछन् मेरो पटक पटक मैले मिडियासँग मैले सार्वजनिक गर्नुपर्छ किनभने मैले सबै कुरा लुकाएर साध्य हुँदैन म कहाँ कति अनेक अनेक अख्तियारका माथिका टियुका गोप्य पत्रहरू म कहाँ आउँछन् हो मैले पनि केही समयसम्म एक दुई पटकसम्म सकेसम्म कसैलाई दुःख दिनु हुँदैन यस्तो गर्ने होइन भन्ने किसिमले केही पटक मैले पनि त्यस्ता त्रुटि गरेर उहाँलाई संरक्षण गर्ने काम गरेँ होला तर सधैँभरि त्यो काम हुँदैन पठाएको पनि छु यति कुरा के हो भन्दाखेरि मैले यहाँबाट सिफारिस गरेर पठाइसकेकोलाई माथिबाट के गर्ने कसो गर्ने त माथिको त अधिकार त उनीहरूमा हुन्छ नि
मैले त स्वार्थी कारबाही त गर्न सक्दिन म त माथि केन्द्रमा पत्राचार गर्छु लेखेर पठाउँछु त्यो त गरेकै छु मैले भेटेका जानेर यस्ता कमजोरी भेटिएका छन् जानेर मेरो टेबलमा त्यस्ता खालका पत्रहरू आइपुगेका छन् त्यसलाई त मैले फरवर्ड गरेर माथि त मैले पठाएकै छु ढुक्काउनुस् त्यसमा केही न केही परिवर्तन भएको छ अहिले मलाई लाग्छ अति परिवर्तन भएको छ बुटवल क्याम्पस अहिले नेपाल अधिराज्यका आङ्गिक क्याम्पसहरूमध्ये बुटवल क्याम्पस भनेको एक नम्बरको अब्बल रोजा क्याम्पसमा परिया छ एकदम यसमा शङ्कै छैन बुटवल क्याम्पसको बिएससीको पढाइ हुन्छ हेर्नुहोस् नेपाल अधिराज्यभरिमा काठमाडौँको अमृत र त्रिचन्द्र क्याम्पसभन्दा अस्कल र त्रिचन्द्र क्याम्पसभन्दा बढ्ता राम्रो पढाइ मेरो क्याम्पसमा छ मैले गर्व गर्छु हाम्रो क्याम्पसमा बिएससी सिएसआइटीको क्लास हुन्छ हेर्नुहोस् यहीँबाट सोरुवा भएर ट्रान्सफर भएर जाने काठमाडौँ सोरुवा भएर जाने विद्यार्थीहरूले सर यहाँ त पढाइ बर्बाद रहेछ सर म सोरुवा गरेर बर्बाद भएँ गल्ती गरेँ भनेर कुनै हाम्रै साथीहरूका छोराहरूले मसँगै भनेको अवस्था छ पढाइको स्तर हाम्रो क्याम्पसमा अति राम्रो छ सरहरूले पढाउनु भएको छ यति कुरा के हो भन्दाखेरि उहाँले त्रिभुवन विश्वविद्यालयले नीति बनाएर भोलि कहीँ पनि अन्यत्र संस्थामा काम गर्न तपाईँहरू जान पाउनुहुन्न है स्वीकृति लिएर पनि पाउनुहुन्न नलिएर पनि पाउनुहुन्न तपाईँ जानुभयो भने मात्रै तपाईँ कारवाही पर्नुहुन्छ भनेर एउटा पोलिसी बनाएर अथवा निवृत्ति भएर अथवा के हो चाहिँ के दिन सकिन्छ वृद्धि विकासका कुरा दिन सकेर तलब भत्ता वृद्धि गरेर केही गरेर त्यसरी राखेर लैजाने भने त बुटवल क्याम्पसको भविष्य त एकदम उज्जवल छ अबको बुटवल क्याम्पस भनेको त अझ पहिलेदेखि नै 60-65 सालदेखि नै बुटवल विश्वविद्यालय बनाउने भनेर त्यतिखेरको सोभियोले यो कुरा उठाइराखेको थियो अझ अहिले आइसकेपछि त अब प्रादेशिक विश्वविद्यालयको कुरा उठेको छ प्रादेशिक विश्वविद्यालय बनाउनका लागि 5 नम्बर प्रदेश कि 4 र 5 सबै प्रदेशभन्दा 4 नम्बर छोडेर 5 पछाडिका सबै प्रदेशलाई हेऱ्यो भने पनि बुटवल क्याम्पसलाई भेटाउनु त अरू कुनै क्याम्पस छँदै छैन नि त्यस हुनाले बुटवल क्याम्पसको भविष्य उज्जवल छ म अलि अगाडि फर्कन चाहन्छु विद्यार्थीले ताला लगाए भन्ने खालका कुरा उठ्यो विद्यार्थी राजनीति गर्छन् बडो दुःख दिन्छन् भनेर प्राध्यापकहरू उम्कने प्रयास गर्नुहुन्छ तर क्याम्पस प्रमुख जस्तो विषय संवेदनशील विषय हो नि यो राजनीतिक भागभण्डा हुन्छ कि राजनीतिक छत्र छायाँबाट कोही पनि उम्कन सकेनन् शिक्षा क्षेत्र यस्तो विषम यस्तो गलत प्रवृत्ति किन हावी हुन्छ कुरा यस्तो छ स्पष्ट हामी त्यो जवाफ स्पष्ट कुरा के छ भने प्रजातन्त्र आइसकेपछि पञ्चायत पछि प्रजातन्त्र आइसकेपछि र लोकतन्त्र गणतन्त्र हुँदै हामी जहाँ आइसकेपछि पनि स्पष्ट मुलुक हरेक किसिमका पार्टीगत अवधारणाको भागभण्डामा चलेकै छ यो त निर्भर छर्लङ्ग छ ट्रान्सप्यारेन्ट कुरा हो यति कुरा मात्र के भने क्याम्पसको कुरा रह्यो क्याम्पसको कुरा पनि त आखिर मान्छे कुनै एउटा भागभण्डामा आयो भन्दैमा पनि त्यो मान्छे कस्तो आयो भनेर हेर्नु पऱ्यो नि त्यो मान्छे क्याम्पसमा कुनै एउटा विचारधारा कुनै आदर्श बोकेको मान्छे कुनै आइडियोलोजी बोकेको मान्छे आउला कुनै न कुनै आइडिया त मान्छेमा हुन्छ नि त मान्छे त विवेकशील हो उसको एउटा आइडिया बोक्छ यति मात्रै कुरा के हो भने पार्टीकै मात्रै झोला बोकेर हिँड्ने मान्छे आयो कि अनि संस्थागत उन्नति बोक्ने गर्ने मान्छे आयो अथवा शिक्षालाई के गर्ने अहिले मुलुकमा सरकारी क्याम्पसहरू चलिराखेको बेलामा अनि बाहिर बाहिर लगानी गरेर त्यसपछि अनि म त यस्तो मान्छे हो भनेर गएर को मान्छे चोखाउन सक्छ बाबा चामलमा बिहा हुन्छ डर साहब मैले बुझेको छु तर सैनी मान्छे आउँछन् भन्ने ग्यारेन्टी के छ सैनी मान्छे आउँछ सही आउँदैन भन्ने कुरा छैन कुन चाहिँ क्याम्पस ल अहिले चाहिँ तपाईँले नेपालका 60 आङ्गिक क्याम्पसहरूमध्ये सबै क्याम्पस भागभण्डामा चलेको छ स्पष्ट म पनि एउटा भागभण्डाबाट आएको तपाईँले कुरा उठाइहाल्नुभयो मेरो नियुक्ति बन्ने बन्ने बेलामा यहाँबाट केही साथीहरू जानुभयो भिसीको कोठामा गएर पनि बस्नुभयो धर्ना खस्नुभयो क्याम्पसिप चाहियो भनेर क्याम्पसिप चाहियो भनेर जानुभयो तर किन भन्दाखेरि मुलुकै त्यही श्रृङ्खलामा चलिएको छ त उहाँले कसरी ल्याउनु थियो भएन आउनुभयो यद्यपि आइसकेपछि उहाँहरूको उहाँहरू म आइसकेपछि फेरि उहाँहरू फर्केर आएपछि म प्रति उहाँहरूको कुनै असहमति छैन है फेरि मलाई कुनै असहयोग गर्नु छैन विशुद्ध यहाँको विचार हुनुपर्ने के थियो र भयो के हुनुपर्ने भन्दा पनि यस्तो छ अब त विश्वविद्यालयमा यो एउटा प्रशासनिक क्याम्पस प्रमुख भनेको प्रशासनिक पद हो पदाधिकारी हो म प्राध्यापक हो म प्राध्यापक भइसकेपछि विश्वविद्यालयमा के छ अहिलेको नियम भन्नुहुन्छ भने त्यही भएका प्राध्यापकहरूमध्येबाट अनि क्याम्पस प्रमुख नियुक्त गर्ने बाहिरको मान्छे एउटा क्याम्पसको मान्छे गएर अरू क्याम्पसमा गए पनि त्यसले क्याम्पस चलाउन सक्दैन गाह्रो हुन्छ किन भन्दा त्यहाँको समग्र पक्ष बुझिँदैन क्याम्पस प्रमुख भनेको टोटल्ली प्रशासनिक पद पनि होइन अनि टोटल्ली त्यो एकाडेमिक पोस्ट हो त्यो पनि होइन यो भनेको त्यो साझा हो त्यो साझा भएको हुनाले जो मान्छे आउँछ आउने मान्छे आएपछि संस्थागत रूपमा संस्थालाई माया गर्ने संस्थाको चिन्तन गर्ने 24 घन्टा संस्थाभित्र समय दिन सक्ने मान्छे संस्थामा आउँछ आएको छ आइसकेपछि पनि बुटवल क्याम्पस त धेरै पाएको छ
You are the campus with the Gorbogura, Mok campus, you are around. My academic manchu. My research, my course on Sonana Lagi manchu. Mother the Buddha campus are posher the Malagate at us. When my name by the camera in you and when my name was at the Kamothiola. Tarzina. Mother teach her Saturday, but you campus with Batakani take a barma, Sansta Bonos, Sargari campus, you campus who not for the Unsaki when you bully you busy with the Alibani when you threw Yaka Gariba Thoratory Pony campus who unity was bonnet, mere shorts which are or other like to this matter. Molly Kosiko Kyobane or Sab Bastama Raznitic Chatras Haya with a Molaiko Victibanda. It is Bishop the Bechtel Lakivari, or a Raznitic Tahara Topkama. Around you, like Uti Kendra Binduma, Raker, was the Lajana Saksa. The Uti Mother Parties are related back to Babani, was the Afnamansa Badia Saksa. But Nikal Kurabin Samar would say, Kurutavan would have Kuram, only what the question goes to Bane. Test to Mansi camp in Sajinipal. Test to Mansi Nival, poor Mansi Saki, do an idea in a woman. You only have ideology to Unta. Man, merely you have any ideology, sir. One name of mother party goes here as Olavo in a vigilante when it handed in the wine. Party का झोला बोके इन्हें बने रहते हर दिन दबाए नहीं मैं आप ही वो फियर मैन चे लो मलाई ने फियर मैन चे मानना मैं आई से के पची मैं कसे लगे मैं कुनी मैंने विचार में फार्सी लीटी करी कुछ आई ना नो मैं ये वड़ा आए विचार वड़ा आगो मैन चे बाहर मैं ले मेरे विचार मिलने ला मैं ले नो होने पे नहीं करने विचार ना मिलने ले मिलने पे ना करने करी को भाई पुत्र कुरा उठती हो रहा ते सुनाले ते कुरा ते तेस्त कंडीशन तो सही ना कि ना मैंने नेपाल में संभव सही रहती हो अब तपाईं हेर्नुहुन्छ अब मान्छे प्रधानमन्त्री आउँदाखेरि खुलेर आउँछ न्यायाधीश आउँदा खुलेर आइदिन्छ त्यसपछि अरु गभर्नर आउँदाखेरिमा कुनै पार्टीको मान्छे आउँछ कहाँनिर जाने हो त्यस्तो मान्छे खोज्न भन्ने चिन्ताको कुरा हो के यो संस्कारले मुलुकलाई कतातिर लैजान्छ यो संस्कारले त मुलुकलाई तपाईं एकजना विश्लेषक पनि होइन हो के भने यो संस्कारले मुलुकलाई त पक्कै पनि राम्रो गर्दैन राम्रो गर्दैन किन गर्दैन भने त्यसमा त्यसले एउटा गलत संस्कार बस्छ गलत संस्कार बस्छ भन्नुको मतलब के भने कुनै एउटा त्यो आइडियोलोजी भएको मान्छे कुनै आइडियोलोजी बोकेको मान्छे वा कुनै विचारधाराको मान्छे भित्र पनि सबै मान्छे दक्ष नभएको मान्छे हुनसक्छ नि त तिनजनामा दौडेर तेस्रो हुनु भनेको त ठुलो कुरो होइन नि सयजनामा दौडेर तेस्रो हुने मान्छे र अनि तिनजनामा दौडेर तेस्रो हुने कन्डिसन आयो भने त समस्या हुन्छ नि त मैले भन्नु खोजेको के भने धेरैजना मध्येबाट पनि त एकजना मान्छे राम्रो आयो भने त राम्रो मान्छे होला हुँदैन उहाँको मान्छे मध्येबाट एकजना कोही आएर बस्दिने गऱ्यो भने त यो संस्कारले त मुलुकको उन्नति प्रगति त असर पार्छ नि त अझ शिक्षा क्षेत्रमा त झन् प्रभाव पार्ला नि त अब हामीसँग धेरै समय बाँकी छैन सङ्घीय शिक्षा नीति प्रदेशको शिक्षा नीति र सँगसँगै यत्रो जमिन यत्रो सम्पत्ति भएका त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरूलाई अगाडि बढाउनका निम्ति अब राज्यले के गर्नुपर्छ र त्यो तह र तप्कामा कर्म गर्ने व्यक्तिले के भूमिका खेल्नुपर्छ तपाईं के भन्नु कुरा कहाँनिर छ भन्नुहुन्छ भने अहिले सङ्घ प्रदेश केन्द्र तीनटा संरचनामा चलेको भयो अनि मेरो क्याम्पसमा मैले अहिले नै नगर उपमहानगरपालिकासँग धेरैचोटि कोअर्डिनेसन गर्न खोजेँ प्रदेशसँग कोअर्डिनेसन गर्न खोजेँ अहिलेसम्म केही बनेकै छैन सँग नगरपालिकामा गयो उपमहानगरपालिकामा गयो होइन त हामीलाई त स्कुल मात्रै हेर्ने हो उच्च शिक्षा हेर्ने त हामीलाई कुनै जिम्मेवारी छैन हामीलाई त एक रुपियाँ पैसा पनि दिन सकिन्न सर के गर्ने स्कुल मात्रै हामी भन्नुहुन्छ उहाँहरू प्रदेशको अब निष्पक्ष नीति नियम बनिसकेको स्थिति छैन केन्द्र भनिएको छ आखिर उही केन्द्रमै निहित छ भनेपछि अहिलेको शिक्षालाई विभिन्न तहमा विभाजन गरिसकेपछि उच्च शिक्षा भनेको त स्नातक तहदेखि पढाइ हुने तह भनेको उच्च शिक्षा हो अहिलेको प्लस टूलाई त उच्च शिक्षाभित्र हटाइयो अब यो त विद्यालय तहभित्र गइसक्यो भने स्नातकदेखि स्नातकोत्तर त्यसपछि एमफिल पिएचडीसम्मको तहमा जानका लागि के हो त गर्ने यो क्षेत्रभित्रकै कुरा गरौँ अब हरेक प्रदेशमा एउटा एउटा ठुला ठुला विश्वविद्यालय त अवश्य पनि चाहिन्छ भन्ने कुरा उठिराखेको छ हरेक प्रदेशभित्र बसेर अनि केन्द्रले त्यसो बनाउने पोलिसी के हो त नीति के हो कसले हेर्ने कहाँ हेर्ने कसरी हेर्ने कुन तरिकाले हेर्ने त्यसलाई आवश्यक पर्ने बजेट व्यवस्था कताबाट गर्ने भन्ने कुरालाई राज्यले स्पष्ट बनाउनुपर्छ अहिलेसम्म बनाइसकेका छैन मैले यहाँ सोधिरहँदा खोजिरहँदा पनि केन्द्रीय लेभलको कुरा हो सर यो त केन्द्रमा जानुपर्छ भन्ने कुरा अहिले छ भने यो सङ्घीयता अहिलेको यो प्रादेशिक संरचनाले उच्च शिक्षालाई खासै प्रभाव पारिसकेका छैन कुरा मात्रै के हो भने यदि अब सबैको चासो हुन्छ भने यो क्षेत्रका अब मैले अरू क्षेत्रका त कुरा गर्दिनँ यो पाँच नम्बर प्रदेशभित्रको यो बुटवल बहुमुखी क्याम्पसलाई सोच विचार गर्ने चिन्तन गर्ने व्यक्तिहरू यहाँ हुनुहुन्छ यही क्याम्पसबाट पढेर जानेहरू अहिले ठुला ठुला पोस्टमा हुनुहुन्छ मन्त्री हुनुहुन्छ हरेक पार्टीमा उहाँहरू हुनुहुन्छ कोही पनि यो बुटवल क्याम्पस नपढेको मान्छे छैन
हामीले खोजिनु भने उहाँले मात्रै के भइराखेको छ भने उहाँले जुन थालमा खायो त्यही थालमा चुट्यो जस्तो अथवा खोला तरेर लट्ठी बिर्सने खालको जुन हाम्रो नेपाली संस्कार छ नि हो त्यसको असर यहाँ परिराखेको छ हुन सक्छ हामीले नसम्झाएर होला उहाँलाई नघचघच्याएर पनि हो कि होला अब के हो भने राज्यले स्पष्ट उच्च शिक्षाको नीति कार्यान्वयन गर्नै पर्छ पहिलाको उच्च शिक्षाको नीतिले अब चाहिँ चल्दैन महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद धन्यवाद आज हामीले कुराकानी गर्यौँ त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस बुटवल बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख डाक्टर सखीसरण सुवेदीसँग शिक्षा कस्तो हुनुपर्छ र आङ्गिक क्याम्पसले भूमिका अब कस्तो खेल्नुपर्छ र प्रशस्त सम्पत्ति हुँदाहुँदै त्यसको सदुपयोग किन हुन सकेन यी विविध सन्दर्भमा आज हामीले कुराकानी गर्यौँ यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु नमस्कार.